Galaxy News Hour live. राष्ट्रिय योजना आयोग यतिखेर 16औं आवधिक योजना तर्जुमाको तयारीमा जुटेको छ। नयाँ योजनाको तयारीमा जुटिरहँदा चालु 15औं योजनाको नतिजा उत्साहप्रद छैन। आउँदो वर्षको असार मसान्तमा सकिने 15औं योजनाका अधिकांश सूचकमा अपेक्षित उपलब्धि हासिल हुन सकेको छैन। यसो हुनुको मुख्य कारण हो, एक त योजना बनाउँदा नै हचुवामा तत्कालको लोकप्रियताका लागि लक्ष्य तोकियो, अर्को लक्ष्य हासिल गर्ने प्रतिबद्धता र इच्छा शक्तिका साथ सरकारले कुनै काम गरेन। यो यसपटकको मात्र समस्या पनि होइन। नेपालमा अहिलेसम्मको कुनै यस्तो बजेट वा योजना छैन जसले निर्धारित समयभित्र अपेक्षित लक्ष्य हासिल गरेको होस् पनि कसरी। हामी कहाँ सरकारमा जाने भनेको काम गर्न हो भन्ने आधारभूत सोच नै छैन। निर्वाचनका माध्यमबाट दलहरूले सरकार बनाउँछन्, तर एउटाले सरकार बनाएपछि बाँकी दलमा प्रतिपक्षमा बस्ने धैर्य कहिल्यै देखिएन। एउटा चुनाव हारिसक्दा अर्को चुनावसम्म प्रतीक्षा गर्ने संस्कार बस्नै सकेन। कुनै नेता वा दल सरकारमा पुगेकै दिनदेखि खुट्टा तान्न सुरु हुन्छ अनि सरकारमा जानेहरू पनि आफ्नो सत्ता कसरी टिकाउने र आफ्नै दुनो कसरी सोझ्याउने भन्नेमै केन्द्रित भएको देखिन्छ। परिणाम तपाईँ हाम्रो सामुन्ने छ। भर्खर 6 महिना पुगेको सरकारका प्रधानमन्त्री पुष्पकमल दाहालले बजेट नै पारित नहुने त होइन भन्ने चिन्ताका बीच राहतको श्वास फेर्न पाएकोमा आज पोखरा पुगेर सन्तोष व्यक्त गरे। यस्तो अस्थिर र असुरक्षित मनोदशाका कार्यकारीबाट देशले के अपेक्षा गर्ने? आफ्नै सुरक्षाको चिन्ताले सताइएका प्रधानमन्त्रीले कसरी काम गर्ने? ती प्रधानमन्त्रीलाई मातहतको संयन्त्रले किन र कसरी टेर्छ? अनि कसरी हुन्छ विकास? कसरी आउँछ सुशासन? 5 वर्षमा 5 पटक सरकार फेरिन्छन्, उस्तै परे संसदै बाँकी नराखी सत्ताको अहम सिद्ध गर्छन्। अनि जवाफदेही कसलाई बनाउने? हाम्रो अविकासको दुष्चक्र र दुर्नियतिको यो श्रृङ्खला तोड्न कम्तीमा संसदीय संस्कार हरेक दल र नेतामा हुनु आवश्यक छ। अब कुनै विधि र व्यवस्थालाई दोष दिने छुट कसैलाई छैन। नमस्कार, यो हो गैलेक्सी न्यूज आवर। अब हेडलाइन्स। कोशी प्रदेशमा एमाले नेतृत्वको सरकार ढलेपछि नयाँ सरकार गठन अन्योलमा। कांग्रेसले अझै बहुमत जुटाउन सकेन। मुख्यमन्त्रीका लागि 6 सिट पाएको राप्रपा मोलमोलाई। संसदीय अभ्यासका 6 दशकमा पनि बस्न सकेन संसदीय संस्कार। राजनीतिक शक्तिको आडमा बारम्बार संसदको अवमूल्यन। सहमतिका नाममा संसद छलेर ठूलठूला निर्णय। 15औं आवधिक योजनाका अधिकांश लक्ष्य पूरा नहुने। महामारी, मन्दी र उत्पादनमूलक उद्योग सङ्कुचनले आर्थिक वृद्धिमा धक्का। विज्ञ भन्छन् सरकारको कमजोर इच्छा शक्ति नै मुख्य कारण। फ्रान्समा भड्किएको प्रदर्शन थप उग्र। 4 दिनमा 4000 भन्दा बढी आगजनीका घटना। 2200 सवारी साधन जलाइए। 1300 प्रदर्शनकारी पक्राउ। र आईसीसी विश्वकप छनौट अन्तर्गत भोलि नेपालले प्ले अफमा युएईसँग खेल्ने। युएईलाई हराए 7औं स्थानका लागि आयरल्यान्डसँग प्रतिस्पर्धा गर्न पाउने। छ दशक भन्दा लामो नेपालको संसदीय इतिहासमा निकै धेरै उतार चढाव आए। संसारभरि सफल मानिएको संसदीय व्यवस्था नेपालमा भने राजनैतिक दलहरूको अकर्मण्यताका कारण पटक पटक असफल बन्यो। राजतन्त्रमा मात्र होइन, प्रजातन्त्र र गणतन्त्र आएपछि पनि संसदमाथिको प्रहार रोकिएन। संसदीय व्यवस्थाको वकालत गर्ने दलहरू नै सहमतिको नाममा संसदलाई छल्ने अभ्यास गरिरहे। अहिले संसद नागरिकको मुद्दा सम्बोधन गर्ने थलो भन्दा पनि आरोप प्रत्यारोप र स्वार्थ पूरा नहुँदाको असन्तुष्टि पोख्ने प्रदर्शन स्थल जस्तै बनेको छ। नेपालको संसदीय इतिहास विक्रम सम्वत 2016 असार 16 गतेबाट प्रारम्भ भयो। पहिलो संसदको कार्यकाल 2 वर्ष हुँदा नहुँदै विघटनको मारमा पर्यो। 2017 सालमा राजा महेन्द्रले हरण गरेको संसदीय व्यवस्था 2046मा गएर मात्रै बिउतियो। प्रजातन्त्र स्थापनापछि पनि संसदमाथिको प्रहार भने रोकिएन।
जननिर्वाचित प्रतिनिधिहरूले नै स्वार्थपूर्ति नहुँदा पटक पटक संसद विघटन गरे। 2047 सालको संविधान अनुसार 2048 सालमा सम्पन्न निर्वाचनबाट आएको संसद तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले पार्टीभित्रको विवादका कारण 2051 विघटन गरे। त्यसपछि भएको मध्यावधि निर्वाचनबाट एमालेका नेता मनमोहन अधिकारी मुलुकको पहिलो कम्युनिस्ट प्रधानमन्त्री बने। अल्पमत परेपछि अधिकारीले पनि संसद विघटन गरे। यद्यपि उनको निर्णय सर्वोच्च अदालतले उल्ट्याइदियो। त्यसपछि 2054 साल पुस 24 गते तत्कालीन प्रधानमन्त्री सूर्यबहादुर थापाले संसद विघटनका लागि सिफारिस गरे। त्यो सफल हुन सकेन। राजनीतिक उथलपुथल र पार्टीभित्रको विवादकै कारण तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले 2059 साल जेठ 8 गते संसद विघटन गरेपछि मुलुक राजनीति दुष्चक्रमा फस्यो। त्यसैको फाइदा उठाउँदै तत्कालीन राजा ज्ञानेन्द्रले प्रत्यक्ष शासन सुरु गरे। उनको त्यो कदम नै राजतन्त्र अन्त्य गर्ने कारक बन्न पुग्यो। 2072 सालमा संघीय लोकतान्त्रिक गणतन्त्र संस्थागत गर्न नयाँ संविधान जारी भएपछि मुलुकले राजनीतिक स्थायित्व पाउने आम अपेक्षा थियो। तर 2074 को निर्वाचनबाट 2/3 निकटको बहुमतसँगै प्रधानमन्त्री बनेका केपी ओलीले पार्टीभित्रको विवादपछि दुई पटक संसद विघटन गरे। 2046 पछि हालसम्म 7वटा आम निर्वाचन भएका छन्। संसदीय व्यवस्थाको विरोध गर्दै सशस्त्र युद्धमा होमिएको नेकपा माओवादी पनि अन्ततः संसदीय व्यवस्थालाई स्वीकार्दै खुल्ला राजनीतिमा आयो र चौथो पटक सरकारको नेतृत्व गर्दैछ। तर पहिलेको जस्तो संसदप्रतिको उत्साह अहिले नरहेको र कतिपय अवस्थामा संसदले पनि गलत निर्णय गरेको पूर्व सांसद तथा सांसदहरू बताउँछन्। अब 46 सालको आन्दोलन पश्चात जुन संसदीय प्रणाली स्थापित भयो होइन, नयाँ संविधान मार्फत, नेपालको संविधान मार्फत, त्यसपछि संसद मलाई लाग्छ त्यो बेला संविधान अन्तर्गत, नियम कानुन अन्तर्गत साह्रै प्रभावकारी ढङ्गले चलेको थियो र एउटा उत्साह पनि थियो। किन हिजो निरङ्कुशता थियो होइन, एकात्मक व्यवस्था थियो। अहिले संहिता, मतलब संहिता भन्दा पनि नयाँ व्यवस्था आयो, लोकतान्त्रिक व्यवस्था आयो। त्यस भएको हुनाले चाहिँ नि हामी धेरै उत्साहका साथ, सबै सांसदहरू अत्यन्तै उत्साहका साथ एउटा नयाँ अभ्यास पनि भयो नि त हाम्रो लागि होइन। त्यस भएको हुनाले हामीले सबभन्दा पहिलो प्राथमिकता भनेको कानुन निर्माणमा विशेष ध्यान दिएका थियौँ। अहिले चाहिँ नि अब संसदको सङ्ख्याको हिसाबले ठुलो छ, तर गुणात्मक हिसाबले अलि ह्रास भएको हो कि भन्ने महसुस चाहिँ मलाई पनि भइराखेको छ। यो संसदले ठुलो कामहरू पनि गरेका छन्। अब मेरो विचारमा ठुलो गल्ती पनि गरेका छन्। यो मुलुकलाई धर्मनिरपेक्ष बनाउन जरुरी अत्यन्त गलत निर्णय भएको हो। संसद मुलुकको समग्र शक्ति केन्द्रित हुने थलो हो। यसको मुख्य जिम्मेवारी भनेको विधायकी काम हो। तर सांसद आफ्नो जिम्मेवारी भन्दा पर गएर प्रस्तुत हुँदै आएको छ। मुलुकका निमित्त आवश्यक कानुन बनाउन भन्दा पनि अध्यादेशबाट शासन गर्ने प्रवृत्ति मौलाएको छ। नियमित काम कारबाहीलाई व्यवस्था गर्दै राजनीतिक मुद्दामा अल्झिँदा संसद जनअपेक्षा अनुसार चलेको छैन। संसद प्रभावकारी हुनुपर्छ, यसमा कुनै बहस र विवादको विषय छैन। प्रभावकारी कति हुँदाखेरि हुनसक्छ, यसको मापो पनि यति हुनुपर्छ भन्ने सायद हुन्न होला। तर जे भए पनि जनअपेक्षा अनुरूपको हुन सकिरहेको छैन भन्ने आम अनुभूतिहरू छ जस्तो मलाई पनि लाग्छ। राजनीतिक शक्तिको आडमा जे पनि गर्न पाइन्छ भन्ने मान्यता मौलाउँदै गएको छ। सहमतिको नाममा ठूला दलका शीर्ष नेताहरूले संसद छलेर गर्ने गतिविधिमा अंकुश लगाए मात्रै संसदको गरिमा कायम रहने देखिन्छ। क्यामेरामा योगेश लामाको साथमा प्रशान्त ठाकुर, ग्यालेक्सी फोके, काठमाडौँ। नेपालको 64 वर्षे संसदीय अभ्यासमा पनि थिति बस्न नसक्नुको कारण के होला भनेर हामीले लामो समय संसदीय मामिलामा कलम चलाएका पत्रकार हरिबहादुर थापालाई सोधेका छौँ। गरिकन संसदीय व्यवस्था, संसदीय कालखण्ड भनौँ, संसदीय कालखण्ड र यता लोकतान्त्रिक कालखण्डमा हेर्दाखेरि संसदीय
कालखण्ड जुन त्यो कालखण्डमा चाहिँ सांसदहरू अलिक सक्रिय थिए र ती सांसदहरूमा प्रश्न गर्ने अनि सरकारलाई चाहिँ अलिक बढी निगरानी गर्ने त्यो खालको थियो र त्यतिखेर अब दलहरूको बिचमा त्यस्तो राष्ट्रिय सहमतिका कुराहरू नि एकदम कमै हुन्थ्यो। त्यसले गर्दा एउटा सत्तारूढ र अर्को प्रमुख प्रतिपक्षी हुँदा ती बिचमा चाहिँ प्रतिस्पर्धा अधिक थियो। तर लोकतन्त्रपछि चाहिँ के हो भने दलहरूको बिचमा अधिक सहमति हुन थाल्यो। त्यसले गर्दा संसदलाई बाइपास गर्ने दलका शीर्ष नेताहरूले नै संसदको अधिकारलाई चाहिँ आफ्नो कब्जामा लिए। त्यसले गर्दा संसदको जुन सार्वभौम अधिकार छ त्यो सार्वभौम अधिकारलाई चाहिँ संसदभित्र र सदनमै जसरी चाहिँ अभ्यास गर्नु पर्थ्यो त्यो अभ्यास चाहिँ कम हुँदै गएको छ। कतिपय निर्णयहरू पहिला संसदीय कालखण्डमा सबै निर्णय संसदभित्र हुन्थ्यो, संसदीय परिसरमा हुन्थ्यो। तर अहिले चाहिँ के हो भने विभिन्न कोर्ट र टारहरूमा हुन थाल्यो। त्यसले गर्दाखेरि संसद चाहिँ अलिकति ओझेलमा परेको, बाइपास गर्न खोजेको। त्योदेखि चाहिँ अर्को तथ्यगतै हिसाबले हेर्ने हो भने संसदीय कालखण्डमा 2295 वटा क्वेसन समेत प्रश्न समेत दर्ता भएको उदाहरण छ। तर अहिले पछिल्लो कालखण्डमा हेर्दा 100 वटा पनि प्रश्न पुग्दैन। भनेपछि सांसदहरूमा पनि सरकारलाई निगरानी गर्नुपर्छ, सरकारलाई जवाफदेही बनाउनुपर्छ भन्ने त्यो अभ्यास र त्यो प्रत्याभूति भयो जस्तो लागेन। खालि संसद चाहिँ भाषण गर्ने मात्रै थलो जस्तो बन्यो। संसद त भाषण गर्ने मात्रै होइन कि संसदमा सरकारलाई निगरानी गर्ने र सरकार चाहिँ संसद मातहत छ र संसदप्रति जवाफदेही छ भनेर चाहिँ त्यो संविधान त छ, तर व्यवहारमा चाहिँ सांसदहरूले र संसद स्वयंले चाहिँ त्यो खालको भूमिका निर्वाह गर्न सकेको छैन। अब केही न्यूज संक्षेपमा। राष्ट्रिय समन्वय परिषदको पहिलो बैठक पोखरामा बसेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालको अध्यक्षतामा बसेको बैठकमा अर्थ, कानून र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री, प्रदेशका मुख्यमन्त्री सहभागी थिए। प्रतिनिधि सभामा विपक्षी दलका नेता वा निजले तोकेको सांसद परिषदको सदस्य हुने व्यवस्था अनुसार एमाले उपाध्यक्ष विष्णु पौडेल बैठकमा सहभागी भए। 2077 साउन 13 गते 3 तहका सरकारबीच कार्यात्मक समन्वयका लागि संघ, प्रदेश र स्थानीय तह समन्वय तथा अन्तर्सम्बन्ध ऐन जारी भई परिषद गठन भए पनि यसको बैठक भने बस्न सकेको थिएन। संघ, प्रदेश र स्थानीय तहका साझा अधिकारमा कानून नीति बनाउनेदेखि ठूला आयोजना कार्यान्वयनमा 3 तहका सरकारबीच समन्वय गर्ने जिम्मेवारी परिषदको हो। बैठकमा प्रधानमन्त्री दाहालले संघीय लोकतान्त्रिक प्रणाली बलियो बनाउन तीनै तहका सरकारले आफ्नो सोच र कार्यशैली बदल्नुपर्ने बताए। उनले कतिपय शक्तिहरू गणतन्त्रलाई ढलाउन सकिन्छ कि भनेर लागिरहेको भन्दै लोकतान्त्रिक शक्तिले त्यसलाई निस्तेज गर्नुपर्ने बताए। बैठकमा संघीयताको प्रभावकारी कार्यान्वयन गर्ने सम्बन्धमा विभिन्न निर्णय गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले अहिलेको गठबन्धनले सरकार 5 वर्ष चलाउने दावी गरेका छन्। प्रेस सेन्टरले आज पोखरामा गरेको पत्रकार सम्मेलनमा प्रधानमन्त्री दाहालले गठबन्धन कसैले चाहेका भरमा दायाँ बायाँ नहुने बताए। उनले नक्कली भुटानी शरणार्थी र ललिता निवास जस्ता भ्रष्टाचारका अरू प्रकरणमा अनुसन्धानलाई तीव्रता दिने पनि बताएका छन्। उनले दुविधाका बीच बजेट पारित भएको बताए। सत्तारूढ नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सरकारका काम कारबाहीप्रति असन्तुष्टि जनाएका छन्। 65औं संसद दिवसका अवसरमा आज काठमाडौँमा आयोजित कार्यक्रममा पूर्व प्रधानमन्त्री समेत रहेका नेपालले सरकारले जुन अपेक्षा अनुसार विकास निर्माणका काम गर्न नसकेको बताए। सुशासनको अवस्थामा पनि सुधार आउन नसकेको भन्दै उनले सेवा प्रवाहमा सुधारका लागि सरकारलाई दबाब दिन सांसदहरूसँग आग्रह गरे। सभामुख देवराज घिमिरेले संचार क्षेत्रलाई कुण्ठित गर्न नहुने बताएका छन्। सभामुख घिमिरेले आज संसदीय मामिला पत्रकार समाजको अधिवेशनमा संचार क्षेत्रलाई कुण्ठित गर्ने कुरा लोकतन्त्रमा स्वीकार्य हुन नसक्ने बताए। उनले संचार क्षेत्रलाई पनि मर्यादा बाहिर नजान आग्रह गरे। कार्यक्रममा राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले पत्रकारहरूले विधेयकहरू अल्झिएको विषयमा कलम चलाउनु पर्नेमा जोड दिए। बाँकी प्रसङ्ग स्मृति मल्लबाट। तत्कालीन सोभियत रुसको विकास अवधारणाबाट प्रभावित भएर राजा महेन्द्रले 2013 सालदेखि नेपालमा पनि आवधिक योजना तर्जुमा थालेका थिए। त्यसयता 9वटा पञ्चवर्षीय र 5वटा त्रिवर्षीय योजना सकिएका छन् भने 15औं आवधिक योजना पनि अर्को वर्षको असार मसान्तमा टुङ्गिनेछ। संघीय लोकतान्त्रिक गणतन्त्र कार्यान्वयनमा आएपछि बनेको यो आवधिक योजना पनि अधिकांश लक्ष्य भेटाउन धेरै काम बाँकी छँदै सकिने भएको छ।
विद्युतको जडित क्षमता 5800 मेगावाट पुर्याउने, निरपेक्ष गरिबीलाई 9.5% झार्ने र वार्षिक औसत 10.3% को आर्थिक वृद्धि हासिल गर्ने महत्त्वाकांक्षी लक्ष्य 15औं योजनाले अघि सारेको थियो। यी असफल लक्ष्यहरूको जगमा बसेर राष्ट्रिय योजना आयोगले अर्को वर्षदेखि लागू हुने नयाँ आवधिक योजनाको खाका तयार पार्न थालेको छ। राष्ट्रिय योजना आयोगले 16औं आवधिक योजना तर्जुमाका लागि तयारी थालेको छ। आयोगले आर्थिक वर्ष 2081-82 देखि कार्यान्वयनमा आउने गरी 16औं योजना तर्जुमा सुरु गरेको हो। सुशासन, समृद्धि र सामाजिक न्याय हासिल गर्ने राष्ट्रिय आकांक्षा सहित 16औं योजना अघि बढाउन लागेको आयोगले बताएको छ। यसअघिका अधिकांश योजनाहरू लक्ष्य प्राप्तिमा असफल हुँदा बारम्बार आलोचनाको शिकार बनेका थिए। त्यही कारण 16औं योजनालाई कार्यान्वयन योग्य बनाउन आयोगले बृहत गृह कार्य गर्ने भनेको छ। नयाँ योजना तर्जुमा गर्ने बेलामा आयोगकै पुनर्संरचना गर्न खोजिएको छ। त्यसो त देशको विकासको रूपरेखा कोरेर सीमित लगानीमा बढी प्रतिफल हासिल गर्न सघाउनु पर्ने आयोगले सधैँभरि असम्भव लक्ष्य अघि सारेको भन्दै यसअघि संस्थामाथि नै प्रश्न उठ्दै आएको छ। यही कारण आगामी आवधिक योजनामा कार्यान्वयन योग्य र सम्भव हुने मात्र लक्ष्य निर्धारण गर्न आयोगकै पूर्व उपाध्यक्षहरूले सुझाएका छन्। 16औं योजनामा कृषि र ऊर्जा क्षेत्रलाई बढी प्राथमिकतामा राख्न विज्ञहरूले भद्दा योजना नबनाउन र सूचना प्रविधिको प्रयोगमा जोड दिन पनि उनीहरूको आग्रह छ। मातृ शिशु मृत्युदर, शिक्षाको स्तर जस्ता क्षेत्रमा नेपालले छोटो समयमै ठूलो उपलब्धि हासिल गरे पनि निश्चित भूगोल र समुदायमा गएर समस्या अड्किएको छ। तर आर्थिक सूचकहरूमा त नेपालको प्रगति लाजमर्दो नै छ। आयोगले यिनै कमजोरीलाई परिपूर्ण गर्न नयाँ योजना तर्जुमा हुने बताएको छ। अब यो अलिअलि हरेक क्षेत्रमा सुधार गर्दै जाने, अलिअलि वृद्धि हासिल गर्दै जाने, त्यसबाट हाम्रो चाहिँ न अपेक्षा हाम्रो पुरा हुन्छ, न त हाम्रो सम्भावनाहरूको पूर्ण चाहिँ प्रयोग हुन्छ। त्यसकारण अबको कुरा भनेको रूपान्तरण, सामान्य सुधार होइन। यो चाहिँ हाम्रो ब्रेकिङ द सर्कल भन्छौँ, कमिङ आउट अफ द यो भिसियस सर्कल भन्छौँ होइन। त्यसकारण प्याराडाइम सिफ्ट पनि भन्छौँ। के हो त भन्दा अलि फड्को मार्ने किसिमको, अझ कसैले प्रयोग गर्छन् क्रममा भङ्ग गर्ने किसिमको हामीले चाहिँ काम गर्नुपर्छ। 15औं योजनाले कृषिको व्यावसायीकरण, भौतिक पूर्वाधार निर्माणमा तीव्रता र औद्योगिकरणलाई जोड दिएको थियो। तर विकास परियोजना र कार्यक्रमको फितलो कार्यान्वयन, अनुगमन र मूल्याङ्कनमा उदासीनता, विकास कार्यक्रम भन्दा राजनीतिक मुद्दामा प्राथमिक जस्ता कारणले योजना सफल हुन सकेन। आयोगले 15औं योजनाका लागि तोकेको लक्ष्य मध्ये वार्षिक औसत आर्थिक वृद्धि दर, गरिबी न्यूनीकरण, कृषि क्षेत्रको वृद्धि दर, जलविद्युत, सिंचाई तथा भौतिक पूर्वाधार, शिक्षा, रोजगारी लगायत क्षेत्रको प्रगति अपेक्षा अनुसार भएको छैन। जनताको जीवनस्तर उठाउने प्रमुख कडी मानिएको आर्थिक वृद्धिको लक्ष्य भेटाउने त कल्पनै गर्न सकिन्न। जानकारहरू लक्ष्य हासिल नहुनुमा कार्यक्रम कार्यान्वयनमा सरकारको कमजोर इच्छा शक्ति र दीर्घकालीन लक्ष्यमा निरन्तरताको अभावलाई मुख्य कारण देख्छन्। हाम्रो एउटा कमजोरी धेरै पहिलादेखि के रहिरहेछ भने लक्ष्यहरू एकदम माथि राख्ने, त्यसलाई प्राप्त गर्नको निमित्त पर्याप्त किसिमको मेहनत नगर्ने अथवा वातावरण पनि त्यस्तो सिर्जना नभइरहेको जस्तो परिस्थिति देखिँदो रहेछ होइन। त्यही परिप्रेक्ष्यमा हेर्ने हो भने आर्थिक वृद्धि साँच्चै भन्ने हो भने यो 15औं योजनाको आखिरीसम्ममा त डबल डिजिट भनेको थियो। 2 अङ्कको नि भनेको 10% जस्तो एचिभ गर्छौँ भन्ने थियो। तर विगतका एउटा 2 वर्षलाई हेर्ने हो भने त नकारात्मक पनि छ आर्थिक वृद्धि नि। अघिल्ला योजनाहरूलाई नियाल्ने हो भने कार्यान्वयन एवं अनुगमन फितलो हुँदा परिणाम हात नलाग्ने परिपाटी देखिन्छ। यसले हाम्रा नीति निर्माताहरूको विशेषज्ञता र क्षमतामा पनि प्रश्न उठ्छ। आयोगले लेखापढी गर्न लगाएर सरकारले त्यस अनुसारको बजेट नदिने र राजनीतिक स्वार्थमै राज्य स्रोतको बढी दोहन गर्ने प्रवृत्तिले पनि हाम्रो आवधिक लक्ष्यहरू हावादारी साबित हुँदै आएका छन्। यसकारण ठूला महत्त्वाकांक्षा नराखी समावेशी र समतामूलक विकासको नयाँ खाका कोर्ने अवसर अहिलेको नेतृत्वले प्राप्त गरेको छ। क्यामेरामा योगेश लामा र सञ्जय घिम्रेको साथ सृष्टि पराजुली, ग्यालेक्सी 4K, काठमाडौँ। 15औं आवधिक योजनाका प्राय लक्ष्य अधुरा रहने भएका छन्। कतिपय त लक्ष्य र हालको अवस्था तुलना गर्दा निकै दूरी देखिन्छ। एकाध सूचकमा मात्र अपेक्षित प्रगति देखिएको छ। हेरौं केही प्रमुख सूचकको लक्ष्य र हालको अवस्था सम्बन्धी यो सामग्री।
15औं आवधिक योजनाको आधार वर्ष आव 2075-76मा आर्थिक वृद्धि दर 6.7% थियो। कोभिड महामारी र आर्थिक सुस्तताले यो वृद्धि टिकाउनै मुस्किल पर्यो। योजनाको अन्तिम वर्ष 2080-81मा 10.3% को वृद्धि हासिल गर्ने लक्ष्य लिए पनि सरकारको आगामी आर्थिक वर्ष 2080-81 को बजेटले नै आर्थिक वृद्धिको लक्ष्य 6% तोकेको छ। प्रतिव्यक्ति आय 15औं आवधिक योजनाले प्रतिव्यक्ति आय 1595 अमेरिकी डलर पुर्याउने लक्ष्य लिएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयका अनुसार चालु आर्थिक वर्ष आय 1410 डलर पुगेको छ र आउँदो वर्ष 1572 डलर पुग्ने प्रक्षेपण छ। गरिबी न्यूनीकरण निरपेक्ष गरिबीको रेखामुनि रहेको जनसङ्ख्यालाई 9.5%मा झार्ने 15औं योजनाको लक्ष्य छ। तर यो वर्ष 15.3%मा रहने र आउँदो वर्ष मुस्किलले 11%मा झर्न सक्ने प्रक्षेपण छ। औसत आयु आगामी वर्षसम्म नेपालीको सरदर आयु 72 वर्ष पुर्याउने लक्ष्य योजनाले लिएको छ। आउँदो वर्षसम्म औसत आयु 71 वर्ष मात्र पुग्ने अनुमान छ। मातृ मृत्युदर 2076-77 सम्म जीवित बच्चा जन्माउने 1 लाख आमामध्ये 239 जनाको मृत्यु हुने गरेको तथ्याङ्क थियो। 15औं योजनाले मातृ मृत्युदर प्रति लाख जीवित जन्ममा 99 जनामा झार्ने लक्ष्य लियो। तर यो वर्षसम्म मातृ मृत्यु 151 जना रहेको छ। आगामी वर्ष 99 मा झार्ने कुरा कति यथार्थपरक छ, शङ्काकै घेरामा छ। किशोरी अवस्थाको प्रजनन दर किशोरी अवस्था अर्थात् 19 वर्ष मुनिको प्रजनन दर 6%मा झार्ने लक्ष्य रहेकोमा आउँदो वर्षसम्म 5.5% रहने अनुमान छ। साक्षरता दर वर्ष 2075-76मा 15 वर्ष माथिको साक्षरता दर 58% थियो। यसलाई 95%मा पुर्याउने 15औं योजनाको लक्ष्य छ। तर अहिलेसम्म 62%मै रुमल्लिएको छ। विद्युतमा पहुँच 15औं आवधिक योजनामा विद्युतमा पहुँच प्राप्त परिवारको सङ्ख्या 100% पुर्याउने लक्ष्य छ। आगामी वर्षसम्म यस्तो सङ्ख्या 98% पुग्ने सरकारको अनुमान छ। यसको नियमितता र गुणस्तरको पक्ष अझै बेग्लै छ। इन्टरनेट पहुँचमा फड्को लक्ष्यको तुलनामा राम्रो फड्को मारेको इन्टरनेट हो। आउँदो वर्षसम्म इन्टरनेटमा पहुँच प्राप्त जनसङ्ख्या 80% पुर्याउने योजनाको लक्ष्य भए पनि यही वर्ष 89% पुग्ने अनुमान छ। यद्यपि इन्टरनेटको गुणस्तरको पक्ष बहस योग्य छ। राष्ट्रिय गौरवका आयोजना आउँदो वर्षभित्र 17वटा राष्ट्रिय गौरवका आयोजना सम्पन्न गर्ने लक्ष्य लिएको थियो। यसबीचमा तामाकोसी आयोजना, मेलम्ची खानेपानी आयोजना, गौतम बुद्ध र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको मात्र निर्माण सकिएको छ। यिनीहरूबाट कति लाभ लिन सकियो भन्ने एउटा प्रश्न छ। अरू आयोजना कहिले सम्पन्न हुन्छन् भन्ने कुनै लेखाजोखा छैन। सडक पूर्वाधार 15औं आवधिक योजनाले राष्ट्रिय र प्रादेशिक लोकमार्ग सडकको लम्बाइ आउँदो वर्षसम्म 19,550 किलोमिटर पुर्याउने लक्ष्य छ। तर आगामी वर्षसम्म यस्तो सडकको लम्बाइ 15,094 किलोमिटर मात्र पुग्ने मध्यमकालीन खर्च संरचनाको अनुमान छ। अब केही न्यूज संक्षेपमा। प्रहरीद्वारा एक 17 वर्षीय युवाको हत्यापछि चर्किएको फ्रान्सको विरोध प्रदर्शन थप हिंसात्मक बन्दै गएको छ। प्रदर्शनको चौथो दिन आन्दोलनकारीले 2200 भन्दा बढी सवारी साधनमा आगजनी गरेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार चौथो दिनसम्म देशभर 560 वटा भवनमा क्षति पुगेको छ। 4150 स्थानमा आगजनीका घटना भएका छन्। फ्रान्सको पेरिस, लियोन, मार्सेल र ग्रेनोबल शहरमा युवाको समूहले पसलहरू लुट्ने, आगजनी गर्ने र प्रहरी अधिकारीमाथि ढुङ्गामुढा गरेको फ्रान्सको आन्तरिक मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार शनिबार पूर्वी शहर स्ट्रासबर्गमा एप्पल स्टोर, पेरिसमा शपिङ मल र फास्ट फुड आउटलेटमा लुटपाट भएको छ।
स्थिति नियन्त्रणमा राख्न देशभर 45,000 सुरक्षाकर्मी परिचालन गरिएको छ। शनिबारसम्म प्रहरीले 1300 भन्दा बढी प्रदर्शनकारीलाई पक्राउ गरेको छ। बुधबार 17 वर्षीय किशोरलाई ट्राफिक नियम उल्लङ्घन गरेको भन्दै प्रहरीले गोली हानी हत्या गरेपछि प्रदर्शन चर्किएको हो। केन्यामा सवारी दुर्घटनामा 48 जनाको मृत्यु भएको छ। पश्चिमी क्षेत्र लन्डियानीमा ढुवानी कन्टेनर बोकेको लरी सडक किनारमा पार्किङ गरिएका सवारी साधनमा ठोकिँदा उनीहरूको मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। लरीले मिनी बस, ट्रक, कार र मोटरसाइकललाई ठक्कर दिएको थियो। प्रत्यक्षदर्शीका अनुसार तीव्र गतिमा रहेको लरीले 6वटा सवारी साधन र पैदल यात्रुलाई कुल्चिएको थियो। मृत्यु हुनेमा अधिकांश युवा तथा व्यवसायी छन्। केन्याका राष्ट्रपति विलियम रुटोले दुर्घटनाप्रति दुःख व्यक्त गरेका छन्। भारतको महाराष्ट्रमा गुडिरहेको बस पल्टिएपछि आगलागी हुँदा 26 जनाको मृत्यु भएको छ। यवतमालबाट पुणे जाँदै गरेको समृद्धि महामार्ग एक्सप्रेस नामको बस बुलढानामा दुर्घटना परेको हो। बुलढाना प्रहरीको डेपुटी एसपी बाबुराव महामुनिका अनुसार बसमा 33 जना सवार थिए। गैराती 2 बजे अधिकांश निधाएका समयमा सो घटना भएको महामुनिको भनाइ छ। घाइतेहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। प्रहरीले दुर्घटनाका क्रममा बसबाट डिजल सडकमा फैलिएको र बसमा आगजनी भएको प्रारम्भिक अनुसन्धानबाट देखिएको बताएको छ। आईसीसी विश्वकप छनौट अन्तर्गत नेपालले प्लेअफमा भोलि युएईसँग खेल्दैछ। नेपाल र युएई बीचको विजेताले 7औं स्थानका लागि आयरल्यान्डसँग खेल्नेछ। पराजित टोलीले भने 9औं स्थानका लागि अमेरिकासँग खेल्नेछ। अमेरिका शुक्रबार आयरल्यान्डसँग पराजित भएको थियो। नेपाल र युएई बीच एक दिवसीय अन्तर्राष्ट्रियमा अहिलेसम्म 14 पटक प्रतिस्पर्धा भएकामा 8 खेल नेपालले जितेको तथ्याङ्क छ। 6 खेलमा भने नेपाल पराजित भएको थियो। जिम्बाब्वेमा जारी छनौट अन्तर्गत नेपाल समूह चरणमा जिम्बाब्वे, वेस्ट इन्डिज र नेदरल्यान्डसँग पराजित भएका कारण सुपर 6 मा प्रवेश गर्न असफल भएको थियो। नेपालले सन् 2001 मा अलग फर्म्याटको छनौट खेलेको थियो। यसपछि 2015 मा खेलेको ग्लोबल छनौटमा नेपाल 9औं भएको थियो। 2018 मा भने नेपालले 8औं भएर एक दिवसीय मान्यता प्राप्त गरेको थियो। नेपाल क्रिकेट संघ क्यानले माथिल्लो बुलपानी क्रिकेट मैदानको नाम राखेको छ। क्यानले संघका पूर्व केन्द्रीय अध्यक्ष स्वर्गीय जयकुमार नाथ शाहको नामबाट मैदानको नामाकरण गरेको हो। अब माथिल्लो मुलपानीको नाम जयकुमार शाह अन्तर्राष्ट्रिय क्रिकेट मैदान हुने भएको छ। हिजो बसेको क्यानको बैठकले उक्त निर्णय गरेको हो। मुलपानी एक दिवसीय मान्यता पाउने विश्वको 216औं मैदान हो। एक दिवसीय मान्यता प्राप्त खेलमा भने एससीसी प्रिमियर कप अन्तर्गत ओमान र युएईले मुलपानी मैदानमा फाइनल प्रवेशका लागि प्रतिस्पर्धा गरेका थिए। मुलपानी क्रिकेट मैदानमा भएको एससीसी प्रिमियर कपमा हङकङ र सिङ्गापुर बीच पहिलो अन्तर्राष्ट्रिय खेल भएको थियो। बङ्गलादेशलाई अतिरिक्त समयमा 1-0 गोलले हराउँदै कुवेत साफ च्याम्पियनसिपको फाइनलमा प्रवेश गरेको छ। भारतको बेङ्गलोरमा जारी च्याम्पियनसिप अन्तर्गत आज भएको पहिलो सेमिफाइनलमा नियमित 90 मिनेटको खेल गोलरहित बराबरीमा सकियो। अतिरिक्त समयको पहिलो हाफको इन्जुरी समयमा कुवेतले गोलको खडेरी तोड्यो। उसका लागि अब्लो लोसीले पेनाल्टी बक्सभित्रबाट गोल गरे। यसपछि थप गोल भने भएन र कुवेत विजयी भयो। कुवेतले साफ च्याम्पियनसिपमा पहिलो सहभागितामै फाइनलमा स्थान बनाएको हो। आमन्त्रित टोलीका रूपमा यो पटक कुवेत र लेबनानले सहभागिता जनाएका हुन्। बाँकी प्रसङ्ग सोनिका रियालबाट। मुख्यमन्त्री हिक्मत कुमार कार्कीले प्रदेशसभाको विश्वास गुमाएपछि कोशी प्रदेशमा नयाँ सरकारको लागि कसरत चलिरहेको छ। एमाले नेतृत्वको सरकार ढलेपछि स्वाभाविक रूपमा दोस्रो ठूलो दल नेपाली कांग्रेसले सरकारको नेतृत्वका लागि पहल गरिरहेको छ। तर कांग्रेसले पनि स्पष्ट बहुमत जुटाउन नसक्दा नयाँ सरकार कसरी र कहिलेसम्म बन्छ भन्ने यकिन भइसकेको छैन। साना दलको दाबी र मोलमोलाइका कारण नयाँ समीकरण बन्न कठिन भइरहेको छ। गत बिहिबार कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले प्रदेश सभामा विश्वासको मत माग्ने कार्यसूची थियो। उक्त दिन विश्वासको मतका विषयमा प्रदेश सभामा छलफल समेत भयो। तर छलफलकै क्रममा सदन रोकियो र शुक्रबार मुख्यमन्त्रीले प्रदेश सभामा विश्वासको मत मागे। 93 सदस्यीय प्रदेश सभामा 89 जना मतदानमा सहभागी बन्दा कार्कीको पक्षमा 46 मत खस्यो। तर कोशीमा बहुमतका लागि 47 मतको आवश्यकता पर्छ। प्रदेश सभाको विश्वास नपाएपछि संविधानको धारा 168(2) अनुसार बनेको कार्की नेतृत्वको संयुक्त सरकार ढल्यो। तर आफू नेतृत्वको सरकार ढले पनि धारा 168(3) अनुसार
ठूलो दलको हैसियतमा पुनः आफ्नै सरकार बन्ने एमालेको दाबी छ। अहिलेसम्मको सिनारियो हेर्दा अबको सरकार दुईको बन्ने अवस्था र सम्भावना मैले कम देखेको छु। अब लार्जेस्ट पार्टीको हैसियतले संविधानको धारा 168 को 3 बमोजिम लार्जेस्ट पार्टीको संसदीय दलको नेता नेकपा एमालेको हिक्मत कुमार कार्कीको नेतृत्वमा सरकार बन्ने प्रबल सम्भावना मैले देखेको छु। अब बन्ने सरकार कसको नेतृत्वमा हुन्छ भन्ने अन्योलका बीच सुरुवातदेखि नै एमालेकै कित्तामा उभिँदै आएको राष्ट्रिय प्रजातन्त्र पार्टीले काङ्ग्रेससँग मोलमोलाई सुरु गरेको छ। काङ्ग्रेस र माओवादीका बीच सरकारको नेतृत्व कसले गर्ने भन्ने टुङ्गो नलाएको अवस्थामा सरकारको नेतृत्वका लागि आफू नै भरपर्दो विकल्प रहेको राप्रपाको दाबी छ। अब बन्ने सरकार कसको बन्छ भनेर टुङ्गो छैन। काङ्ग्रेसभित्र पनि कसलाई मुख्यमन्त्री बनाउने वा माओवादीभित्र पनि कसलाई बनाउने वा माओवादीलाई काङ्ग्रेसले समर्थन गर्ने, काङ्ग्रेसलाई माओवादीले समर्थन गर्ने वा अन्य दलहरूले के गर्ने भन्ने त्यो खिचडीको अवस्था छ। त्यो अवस्थालाई भरपर्दो विकल्प बनेको राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मुख्यमन्त्रीको जिम्मेवारी त्यो पनि 1 वर्ष होइन पुरा 4 वर्ष दियो भने एउटा स्थिर सरकार हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। यदि यी काङ्ग्रेस, माओवादी, समाजवादी, जसपा लगायतका पार्टीहरू त्यस दिशातर्फ उन्मुख हुन्छन्, यहाँ स्थायित्व चाहन्छन्, यहाँको चाहिँ एउटा परिस्थिति जनताको पक्षमा चाहन्छन् भने राप्रपाको नेतृत्वमा सरकार बनाउन् हाम्रो आग्रह छ र हाम्रो आग्रहलाई स्वीकार गरे भने हामी स्थायी सरकार दिन तयार छौँ। एमाले र राप्रपा एकै ठाउँमा हुँदा प्रदेश सभामा एकमात्र सदस्य रहेको जनता समाजवादी पार्टी निर्णायक हैसियतमा हुन्छ। आफ्नो फाइदा हेरी जता पनि ढल्कन सक्ने जसपाको रणनीति देखिन्छ। त्यसैले जसपाले पनि स्पष्टता मुख खोलेको छैन। नेकपा एमाले बाहेकको राजनीतिक दल र शक्तिहरूले त्यो गणितीय सङ्ख्या मिलाउन सके भने विकल्पको सरकार आउन सक्छ र मलाई लाग्छ नेकपा एमाले नेतृत्वको सरकारको विकल्पमा केही न केही निष्कर्ष निस्केर नै यो कदममा साथीहरू पुग्नु भएको होला। त्यसमा अब हाम्रो पार्टी जनता समाजवादी पार्टी, नेपाली काङ्ग्रेस, नेकपा एस र माओवादी सबैले सबै दृष्टिकोणबाट सबै कुरा मिलाएरै यो सरकारको विकल्प खोज्न बाध्य भएको हुनुपर्दछ। प्रदेश सभामा एमालेसँग 40 सांसद छन्। अहिलेसम्म राप्रपाका 6 सांसद पनि एमालेकै कित्तामा छन्। यता अर्को खेमामा नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जसपा मिल्दा पनि 46 सांसद नै हुन्छन्। यो अवस्थामा सभामुखको मत निर्णायक हुने पक्का छ। तर सरकारमा दाबी गर्ने क्रममै सभामुखले हस्ताक्षर गर्न मिल्छ वा मिल्दैन भन्ने विषयमा अन्योल देखिएको छ। यसबारे संविधान पनि मौन छ। जसकारण दुवै पक्षले 46 जनाको समर्थनमा सरकारमा दाबी गरेको अवस्थामा प्रदेश प्रमुखले कस्तो भूमिका खेल्छन् भन्ने विषय सबैको चासोमा छ। ग्यालेक्सी फोकेका लागि मोरङबाट गगन नुनियाको रिपोर्ट। विभिन्न दलले सरकारमा दाबी गरिरहेको अवस्थामा कोशी प्रदेशमा अबको सरकार के कस्तो बन्न सक्छ भनेर हामीले राजनीतिक विश्लेषक शान्तिराम भण्डारीलाई सोधेका छौँ। एकदम चाहिँ कुरा गर्ने हो भने त मध्यावधि निर्वाचन नै हुने अवस्था देखिन्छ। किन भन्दाखेरि सभामुखलाई बाहेक गर्यो भने राप्रपा र एमालेको गठबन्धनको 46 अनि अहिले वर्तमानको चाहिँ सत्ता गठबन्धन केन्द्र सङ्घीय सरकारमा सत्ता गठबन्धनको कुरा गर्ने हो भने उहाँहरूको पनि 46 मत भएपछि जसरी हिजो चाहिँ के अरे हिक्मत कार्कीको नेतृत्वको सरकारले 46 मत पायो, अर्को गठन हुन खोज्ने सरकारले पनि 46 पाउनेवाला छ। त्यसको मतलब हाम्रो 93 को आधा त पुग्दैन, 47 मत कसैको पनि पुग्दैन। त्यसले त्यो अवस्थाले चाहिँ के इङ्गित गर्छ भन्दाखेरि अब फेयर प्लेको कुरा गर्ने हो भने त मध्यावधि चुनाव हो जस्तो लाग्छ मलाई, हुनुपर्ने देखिन्छ। तर अब के हुन्छ भने अब 1 सालभन्दा नि कम समयमा चुनावमा जानु चाहिँ सबै राजनीतिक दलका लागि चाहिँ नै सहज कुरा हुँदैन। त्यो सबैकाले चाहिँ आफ्ना चाहिँ अब डरहरू या चाहिँ भनौँ न अब अहिलेको संसदीय चुनाव चाहिँ यति खर्चालु छ, अब कस्तो अवस्था छ, यी सब कुराले गर्दाखेरि चाहिँ अब केही न केही चाहिँ होला। तर अब के अरे दुईभन्दा बढी दलहरू मिलेर दुईभन्दा दलहरू बढी मिलेर चाहिँ अब बहुमत हामीसँग पुग्छ भनेर देखाउने स्ट्रेन्थ देखाउने पनि अवस्था
देखिँदैन। त्यो नदेखिने बित्तिकै फेरि सिङ्गल लार्जेस्ट पार्टीको कुरा होला। सिङ्गल लार्जेस्ट पार्टी हिजो चाहिँ नि फेस गरेर चाहिँ बहुमत पुर्याउन सकेको देखिन्छ। अब फेरि 1 महिनापछि फेरि देखाउने गरी बन्ने पनि अब के हुनसक्छ। त्यस कारणले यो चाहिँ अब एउटा चाहिँ वास्तवमा यो संवैधानिक क्राइसिस जस्तो अवस्था चाहिँ देखिन्छ। नेपाली कांग्रेसका तत्कालीन सभापति गिरिजा प्रसाद कोइराला 5 पटक प्रधानमन्त्री भए। अहिलेका सभापति शेरबहादुर देउवा 6औं पटक प्रधानमन्त्री हुने प्रतीक्षामा छन्। कांग्रेस महामन्त्री गगन थापाले प्रधानमन्त्रीमा एउटै व्यक्ति दोहोरिरहने प्रवृत्तिले कांग्रेस सङ्कटमा परेको बताएका छन्। उनले संसारमा कुनै देशमा पनि एउटै व्यक्ति पटक पटक सत्तामा दोहोरिएको इतिहास नरहेको भन्दै यस विषयमा कांग्रेसभित्र छलफल आवश्यक रहेकोमा जोड दिए। उनले पार्टीलाई बदल्नको लागि आफू महामन्त्री पद त्याग गर्न तयार रहेको समेत भनेका छन्। संसारमा त्यस्तो कुनै एउटा देश मलाई बताइदिनुहोस् जुन देशमा व्यक्ति एउटा नेता 5 पटक 6 पटक प्रधानमन्त्री भएको देश मलाई कसैले बताइदिनुहोस् ल। कहीँ हुँदैन, कुनै डेमोक्रेसीमा हुँदैन। नेपालमा किन आज पुरानो पार्टी सङ्कटमा परेका छन् थाहा छ? काङ्ग्रेस, एमाले, माओवादी सबै पार्टी एकसाथ सङ्कटमा पर्नुको थुप्रै कारणमध्येको मूल कारण भनेको यो पार्टीको नेता, खास गरिकन पार्टीहरू जमेको पोखरी जस्तो भयो। कुनै व्यक्तिको दोष होइन। तर यस्तो कहीँ हुन्छ 20 वर्षदेखि 25 वर्षदेखि 30 वर्षदेखि नेता नबदल्ने पार्टी कुनै पनि हुँदैन। त्यही अमेरिकामा जो बाइडेनको हामी कुरा गर्छौँ भने त्यही अमेरिकामा एउटा व्यक्ति 2 पटकभन्दा बढी राष्ट्रपति नहुने परम्परा पनि छ नि त। प्रत्येक देशले केही न केही परम्परा, कि 2 पटकभन्दा व्यक्ति बढी राष्ट्रपति हुँदैन। जस्तो बेलायतमा के हुन्छ हेर्नुहोस् त, बेलायतमा व्यक्ति चुनाव लड्छ, चुनाव लड्दै गर्दा पहिले पार्टीले संसदीय दलको नेता छान्छ, उसको नेतृत्वमा पार्टी चुनावमा जान्छ, पार्टीले बहुमत ल्याएन भने त्यो मान्छे भोलिपल्टबाट राजनीतिमा बस्दैन, फर्केर जान्छ। अस्ति भर्खर बेलायतमा बोरिस जोन्सनले राजीनामा दियो है त प्रधानमन्त्रीबाट। एक पटक प्रधानमन्त्री एउटा व्यक्तिले छोड्यो भने ऊ फर्केर जीवनमा कहिले पनि प्रधानमन्त्री हुन आउँदैन। प्रत्येक देशले यस्तो केही न केही परम्परा बनाएका छन्, के पद्धति बनाएका छन्, अनि मात्र त्यो देशको डेमोक्रेसी चल्छ। अनि नेपालमा बनाउनु परेन? अनि त्यो नेपालमा परम्परा कसले बसाउँछ? अनि परम्परा बसाउने पार्टी सबभन्दा, यो परम्परा थिति बसाउने पार्टी काङ्ग्रेस होइन? अनि काङ्ग्रेसले छलफल गर्नु परेन? किन एउटै व्यक्ति 5 पटक 6 पटक प्रधानमन्त्री बन्ने? किनभने उत्तर के हो त्यसको? यो कुनै गुटको कुरा होइन, कुनै आग्रहको कुरा होइन। छलफल गरौँ न, खुला छलफल गरौँ। किन हुने भने छलफल नगर्ने? बलियो बदलिएको सफा शुद्ध काङ्ग्रेसको एउटा कार्यकर्ता भएर पछाडि बस्दा गर्दा मजा आउँछ। दाग लागेको काङ्ग्रेसको महामन्त्री हुनुभन्दा सफा काङ्ग्रेसको एउटा कार्यकर्ता मात्र भएर बस्दै गर्दा बडो मजा आउँछ। त्यो गर्न तयार हुनुहुन्छ। कांग्रेस सभापति शेरबहादुर देउवाको पछिल्लो विदेश भ्रमणलाई लिएर राजनीतिक बजारमा अनेक अड्कलबाजी भए। सोही पार्टीका महामन्त्री गगन थापाले पनि आवश्यकता अनुसार गठबन्धन फेरिनु आश्चर्य नभएको अभिव्यक्ति दिए, जसले सत्ताका लागि नयाँ समीकरणको अड्कलबाजीलाई थप बल पुग्यो। तर परराष्ट्र मन्त्री समेत रहेका नेपाली कांग्रेसका नेता एनपी साउदले पार्टी सभापति देउवाको गृह जिल्ला डडेलधुरा पुगेर एमालेसँग नयाँ गठबन्धन बनाउने हल्ला निराधार भएको बताए। शनिबार नेपाल प्रेस युनियन डडेलधुराद्वारा आयोजित पत्रकार सम्मेलनमा उनले पुस 10 गतेको घटना कांग्रेसले बिर्सन नसकेको भन्दै एमालेसँग मिल्ने हल्ला निराधार भएको दावी गरेका छन्। को नेतृत्वको सरकारले संविधान निर्माण गरिसकेपछि त्यसपछि बनेका कुनै पनि सरकारमा एमाले र कांग्रेस एकै ठाउँमा छैन। हामी प्रमुख प्रतिस्पर्धी पार्टी हौँ। हाम्रा जनाधारहरू राष्ट्रिय राजनीतिमा विकल्प प्रक्षेपण गर्ने, विकल्प दिने हाम्रा सोचहरू र विकासका हाम्रा ढाँचाहरू फरक फरक भएको हुनाले अहिले चाहिँ एमालेसँग नेपाली कांग्रेसको संयुक्त सरकार बन्ने कुनै पनि सम्भावना छैन। र तपाईँ हामीलाई पुस 10 गतेको घटना हेक्का रहेकै छ र इतिहासमा एउटा कहावत पनि छ कि इतिहासमा घटनाहरू दोहोरिन्न, तर इतिहासमा कुनै घटना दोहोरिए भने दोब्बर मूल्य तिर्नुपर्छ भन्ने कुरा हामी सबैलाई हेक्का छँदैछ। हामीले इतिहासबाट पाठ सिक्नुपर्छ। यो नै हाम्रा लागि उपयोगी कुरा हो। यसबारेमा म यति भन्न चाहन्छु।
शुक्रबार देशैभर धान दिवस मनाइयो। मध्य असारसम्म 1/4 पनि रोपाई हुन नसकेका बेला तीनै तहका सरकार र राजनैतिक दलले पनि आफ्नो तवरले रोपाई उत्सवमा सहभागी भए। तर भूमिको खण्डीकरण, सिंचाई र उन्नत बिउको अभावमा नेपालले चाहे जति उत्पादकत्व बढाउन सकेको छैन। यसले खाद्य असुरक्षा बढाउँदै गएको देखिन्छ। अन्तर्राष्ट्रिय खाद्य नीति अनुसन्धान संस्थाले केही दिनअघि मात्रै एक प्रतिवेदन जारी गर्दै नेपाल जस्ता मुलुकहरू खाद्य सङ्कटको जोखिममा जान सक्ने उल्लेख गरेको छ। जलवायु परिवर्तन, बढ्दो आप्रवासन र द्वन्द्व एवं युद्ध खतराहरूका कारण खाद्य सुरक्षामा गम्भीर धक्का लाग्ने सम्भावना प्रतिवेदनमा औल्याइएको छ। विश्व खाद्य सुरक्षा प्रतिवेदनमा संसारका 113 राष्ट्रको सूचीमा नेपाललाई 74औं स्थान राखिएको छ। यस विषयमा सहकर्मी विनय बन्जाराले अर्थ मन्त्रालयका पूर्व सचिव रामेश्वर खनाललाई के नेपाललाई सम्भावित खाद्य जोखिमबाट बचाउने उपाय छन् भनेर सोधेका छन्। हामीले के गर्यौं, हाम्रो परम्परागत खाद्यान्नलाई त्याग्यौं। ती कसलाई गए? ती पशु आहारको निमित्त गए अथवा रक्सी बनाउनको निमित्त गए र हामी चाहिँ बढी मात्रामा चामलमा निर्भर रहन थाल्यौं। पहिला त्यस्तो थिएन। पहिला तराईको चामल पनि पहाड जाँदैन थियो। 2030 सालभन्दा अगाडि पहाडतिर धेरै ठाउँमा सडकहरू थिएन। तराईको चामल, तराईको धान पहाडतिर ल्याएर बेच्नुभन्दा बरु भारततिर निर्यात गर्न सजिलो हुन्थ्यो। त्यही भएर हामीले निर्यात गर्थ्यौँ। हामी बचत भएर निर्यात कहिले पनि गरेको होइन। हामीले धान उत्पादन बढी भएर नेपाललाई छेलोखेलो भएर निर्यात चाहिँ कहिले पनि गरेको होइन। तर पहाडको बजारमा पुर्याउने गाह्रो थियो, किनभने सडकको प्रबन्धै थिएन। यहाँसम्म कि भैरवामा उत्पादन गरेको धान पाल्पामा लगेर तानसेनमा लगेर खान पनि गाह्रो थियो। पोखराको त कुरै छोडिदिउँ। तर हामीले विविध किसिमका खाद्यान्न उत्पादन गर्ने भएको हुनाले ती सबैको समुचित प्रयोग गर्ने हो भने अहिले हामी खाद्यान्न सङ्कटग्रस्त मुलुक होइन। त्यही भएर सरकारले गर्नुपर्ने के हो भने हामीसँग अहिले सङ्कट परेको बेलामा उपयोग गर्ने गरी खाद्यान्नको भण्डार छैन। त्यो सबै मुलुकहरूमा हुन्छ, किनभने कुनै पनि बेलामा आन्तरिक उत्पादन घट्यो, खडेरी पर्यो अथवा सुक्खा भयो अथवा विदेशबाट आयात गर्ने वस्तुहरू आयात गर्न सकिएन, पाइएन, अवरोध भयो भने त्यो बेलामा प्रयोग गर्नको निमित्त भनेर भारतमा गहुँको रिजर्भ राखिन्छ, चामलको रिजर्भ राखिन्छ। हामी कहाँ त्यसरी रिजर्भ राखिन्छ छैन। त्यही भएर यो खाद्यान्नको रिजर्भ राख्ने प्रबन्ध गर्ने हो भने पनि हाम्रो अत्यधिक उत्पादन भएको सालमा त्यहाँ रिजर्भ रहिरहन्छ। त्यसको बेला बेलामा प्रयोग गर्ने, तर फेरि बजारमा नयाँ उत्पादन भएपछि किसानले नयाँ उत्पादन गरी फेरि त्यहाँलाई राख्ने। त्यो गऱ्यो भने हामी चाहिँ बाह्य असुरक्षाबाट अलिकति जस्तै भारतले रोक्दाखेरि अथवा अन्तर्राष्ट्रिय बजारबाट सामान आउन सक्दाखेरि हामी चाहिँ प्रभावित हुनु पर्दैन। दोस्रो चाहिँ अलिकति उत्पादकत्व बढाउने सम्भावना पनि छ। हामीले अहिले नेपालको सरदर चाहिँ के छ भने 1 हेक्टेयर जमिनबाट 3.1 मेट्रिक टन चाहिँ गहुँ क्या धान उत्पादन गर्छौँ। अरू कतिपय मुलुकहरू चीनले, भियतनामले 9 मेट्रिक टनसम्म उत्पादन गर्छन्। त्यही भएर सिँचाइको प्रबन्ध विस्तार गर्दै लिएर जाने हो र उन्नत बिउ, नेपाली उन्नत बिउको विकास गर्ने हो भने त्यो अलिअलि केही हदसम्म भएको छ। त्यसलाई निरन्तरता सरकारले दिने हो, अनुसन्धान गर्ने हो भने धानको उत्पादन अहिलेको जुन अब करिब 52-53 लाख टन छ, अत्याधिक चाहिँ 55 लाख टनसम्म पुग्यो। त्यो बढेर 1 लाख टन पुग्न सक्छ, के अरे 1 करोड टन पुग्न सक्छ। 1 करोड टन भन्ने बित्तिकै त अहिलेको तुलनामा त दोब्बर भयो। गहुँमा त्यस्तै उत्पादकत्व वृद्धि गर्ने सम्भावना छ। त्यसको निमित्त व्यावसायिक खेती गर्न प्रेसर दिनु पर्यो। जग्गा चक्लाबन्दी यति धेरै भयो कि सानो सानो उसमा मानिसहरूले खेती गर्दाखेरि एउटै किसिमको धान खेती गर्न सक्दैन। त्यही भएर किसानहरूलाई सहकारीको स्वरूपमा उनीहरूको जग्गालाई एकमुष्ट गराएर सहकारीको माध्यमबाट खेती गर्न लगायो भने हार्भेस्टिङ गर्दाखेरि पनि क्षति कम हुन्छ, एउटै किसिमको बिउ लगाइन्छ, त्यसले गर्दा रोग व्याधि पनि कम हुन्छ र उत्पादकत्व पनि बढ्छ। त्यो मसिनको प्रयोग गर्ने भने लस धेरै कम हुन्छ, नोक्सान धेरै कम हुन्छ, त्यसले उत्पादकत्व बढ्छ भन्ने कुरा तथ्याङ्कले देखाएको पनि छ। विराटनगरमा गरिएको एउटा परीक्षणले करिब त्यो मेसिनको प्रयोग गर्दाखेरि 30% ह्रास चाहिँ त्यो लस चाहिँ नोक्सानी चाहिँ कम हुँदो रहेछ। किनभने त्यो काटिसकेपछि भित्राउने भन्दा अगाडि त धानका कतिपय दाना चाहिँ खेतमै त्यतिकै झर्छन्। राम्रोसँग व्यवस्थित तरिकाले काटियो भने त्यहाँ पनि हामीले बचत गर्न सक्छौँ। अहिलेकै सिँचाइको क्षमता, अहिलेकै प्रविधिको हिसाबले पनि हामीले सहजै 70 लाख टन चाहिँ पुर्याउन सक्नुपर्ने हो। यदि उत्पादकत्व वृद्धि गरियो, सिँचाइको प्रबन्ध भयो भने हामीले धानको उत्पादन चाहिँ वृद्धि गर्न सक्छौँ। त्यही भएर खाद्य सुरक्षाको निमित्त हामी आत्तिहाल्नुपर्ने मुलुक होइन। केही नीतिगत सुधार, केही किसानहरूलाई यान्त्रिकरणको लागि प्रबन्ध र जग्गा चक्लाबन्दी गर्ने व्यवस्था यो गरियो र सिँचाइको प्रबन्ध गरियो भने त्यसले उत्पादन चाहिँ बढ्छ।
अर्थमन्त्री प्रकाश शरण महतले सरकारले ल्याएको बजेटले अर्थतन्त्रलाई चलायमान बनाउने बताएका छन्। अर्थमन्त्री महतले आज प्रेस युनियनले पोखरामा गरेको पत्रकार सम्मेलनमा देश र जनतालाई केन्द्रबिन्दुमा राखेर अर्थतन्त्रलाई चलायमान बनाउने गरी बजेट ल्याएको दावी गरे। उनले बजेटमा उद्योग व्यवसायलाई प्रोत्साहन गर्ने व्यवस्था समेटिएको उल्लेख गरे। बजेटको लक्ष्य लोकप्रिय रहेको भन्दै उनले लोकप्रिय परिणाम आउने पनि दावी गरे। गत साता लगातार ओह्रालो बाटोमा देखिएको शेयर बजार सूचक यो हप्ता पुनः उकालो लाग्यो। यसलाई सर्ट सेल पछिको वृद्धिको रूपमा अर्थ्याउन सकिन्छ। बजारमा ठूलो पुँजीगत लाभ हासिल गरेपछि लगानीकर्ता अर्जित नाफा सुरक्षित गर्न खोज्छन्। यस्तो बेला बजार सूचक केही ओह्रालो लाग्छ र फेरि बढ्न थाल्छ। अहिले शेयर बजारमा त्यस्तै परिस्थिति देखिएको छ। नेप्सेले दीर्घकालीन रूपमै वृद्धिको बाटो पन्छ्याउन अझै एक ठूलै गिरावट बेहोर्न सक्ने सम्भावना कायम छ। तत्कालका लागि भने बजार उकालो यात्रामै देखिएको छ। झण्डै 3 साता लगातार उकालो लागेपछि शेयर बजारमा गत साता केही सुस्तता देखिएको थियो। तर यो साता फेरि बजारले रङ फेरेर हरित यात्रालाई जारी राख्यो। यसअघि करिब 3 हप्ताको बीचमा 9 दिन व्यापार हुँदा लगातार बजार बढेर 192 अङ्कको फड्को मारेको थियो। त्यसपछिका 3 दिनमै 43 अङ्क घट्न पुग्यो। पछिल्ला 4 दिनमा बजार सूचक 142 अङ्क बढ्यो। साताको अन्तिम दिन भने 35 अङ्कले घट्यो। यसले शेयर बजारमा एक किसिमको भर्याङ जस्तै आकृति बनाउन थालेको छ। लामो फड्कोमा बढ्ने र बीचबीचमा बिक्री चाप आउँदा थोरै थोरै घट्ने यस्तो परिस्थितिले बजारलाई बिस्तारै उकालो यात्रामा लान खोजेको देखिन्छ। तथापि नेप्सेको मैनबत्ती विश्लेषणले पछिल्लो समय हेड एन्ड शोल्डर भनिने आकृति बन्न खोजे जस्तो पनि देखिएको छ। अहिलेको स्तरबाट बजार फर्किएर उकालो नलागे अल्पकालकै लागि भए पनि बजार थप ओर्लिन सक्ने सम्भावना भने कायमै छ। अन्तिम दिनको गिरावटका बावजुद यो साता नेप्से परिसूचक 95 अङ्क भन्दा धेरैले बढेको छ। साताभर नेप्सेले 148 अङ्कको विशाल करिडोर बनाएको छ। 2057 अङ्कदेखि 2206 अङ्कसम्म नेप्सेले आफ्नो बाटो तय गरेको देखिन्छ। भलै यही हप्ता बजार सूचक 2200 अङ्क भन्दा माथि टिकिरहन सकेन। कारोबार रकममा पनि भारी वृद्धि भएको छ। यो साता 4 दिन कारोबार हुँदा 23 अर्ब भन्दा धेरैको शेयर किनबेच भयो। दैनिक औसत कारोबार रकम नै 5 अर्ब 76 करोड रुपैयाँ हाराहारी पुगेको छ। गत साता दैनिक 4 अर्ब हाराहारी कारोबार भएको शेयर बजारमा यो साता औसत कारोबार रकम झण्डै 2.25 अर्बले बढेको छ। यही साता एक दिन कारोबार रकम 6.5 अर्ब नजिक पुगेको थियो। यसले बजारमा खरिदकर्ताको चाप अत्यन्तै बढ्न थालेको देखिन्छ, जुन भविष्यमा बजारलाई उकालो यात्रामा डोर्याउन सहयोगी हुनेछ। वित्तीय प्रणालीमा बढ्दो तरलता, साउनमा पनि ब्याजदर घट्ने र ब्याङ्कको कर्जा शेयरमा प्रवाह हुने अधिकतर सम्भावना जस्ता कारणले पनि बजारलाई अहिले उकालो लाग्न प्रेरित गरिरहेको देखिन्छ। बिजनेस ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ। पश्चिम नवलपरासीमा मिटर ब्याजी पीडित समूहले साहुलाई पिटेर प्रहरीको जिम्मा लगाएका छन्। प्रतापपुर 2 घोडाहाका पीडितहरूले रूपन्देहीका साहु दिपेन्द्र कुमार चौधरी र उनका छोरा दिव्यान्शु चौधरीलाई प्रहरीको जिम्मा लगाएका हुन्। पीडकले प्रतापपुर गाउँपालिकाको चमेली कुमारी थारू र उनका श्रीमान तिलक राणा चौधरीको 1 बिघा 19 कट्ठा 8 धुर जमिन जालसाजी गरी बिक्री गरेको आरोप छ। ज्वाइँको नाता जोडेर परिवारमा आएका दिपेन्द्रले घर व्यवहार मिलाउन भन्दै चौधरी दम्पतिको लाल पूर्जा मागेको र दृष्टिबन्धकमा जमिन बेचेको पीडितको आरोप छ। सामान्य परिवारका व्यक्तिलाई जालसाजी गरी बेघर बनाइएको भन्दै आक्रोशित समूहले पीडकमाथि आक्रमण समेत गरेका छन्। त्यो दिपेन्द्रले भन्यो 2 महिनाको लागि दिनु लाल पूर्जा, हामी दिए, मेरो यस्तो समस्या छ भनेर हामी दिए। त्यो 2 महिनाको लागि लग्यो, लिएर सबै बेचेर सबै खाइदिएछ। एक सुको पनि दिए छैन हामीहरूलाई। चौधरी परिवारमा सामान्य लेखपढ गर्न सक्ने व्यक्ति समेत छैनन्। पीडकले अशिक्षाको फाइदा उठाउँदै आफूमाथि अन्याय गरेको पीडित चौधरीका छोरा बताउँछन्। मम्मी बाबाले त्यो खेतहरू यताउति कसलाई भयो कसलाई दिनु भएन मलाई थाहा भएन। म बाहिर पढ्न जाँदा अनि बल्ल थाहा पाएको त्यो भैरवाको दिपेन्द्र चौधरी भन्नेलाई दिनुभएको रहेछ। त्यसले फेरि कता कता गरेर रहेछ मलाई केही थाहा थिएन। अनि पछि म पढ्दै जाने क्रममा अनि फिजहरू यताउति नपुग्ने अनि त्यसपछि बल्ल पछि थाहा पाएँ मैले। अनि त्यसपछि धेरै पीडा भयो। अनि अहिले त केही छैन, कपडाहरू पनि छैन, लाउने खाने केही नै छैन। घर पनि यस्तो हो, भत्केको भित्ताको घर।
पीडकले यसअघि पनि विभिन्न व्यक्तिलाई झुक्याएर सम्पत्ति जफत गर्दै आएको आरोप छ। पीडितले तत्काल आफ्नो सम्पत्ति फिर्ता गर्नुपर्ने माग गरे पनि पीडकले भने जमिन तुरुन्तै फिर्ता गर्न नसक्ने अवस्था रहेको बताएका छन्। ठिक छ, म व्यवस्था मिलाउँदैछु होइन। अहिले यो भनौँ न हाम्रो यो समय परिस्थितिले गर्दा अलिक टाइम लाग्ला। अब ठ्याक्कै भन्न मिल्दैन। अहिले ब्याङ्कले पनि लगानी गरेको छैन। म पनि ऋणमै छु। मेरो घर पनि ऋणमा छ, मेरो जग्गाहरू पनि ऋणमै छ। मसँग क्यास छैन कि म उनीहरूले तुरन्तै फुकुवा गराइदिउँ। म पनि प्रोसेसमै छु। पीडकले जमिन फिर्ता गर्न नसक्ने भनेपछि आक्रोशित भिडले उनीमाथि आक्रमणको प्रयास गरेको थियो। नवलपरासीमा यति बेला मिटर ब्याज पीडित सङ्घर्ष समितिले पीडितहरूको खेतमा जाने र आफ्नो जमिन भोगचलन गर्ने वातावरण तयार गर्दैछन्। यसै क्रममा आज एक समूह चौधरीको खेतमा पुगेका थिए भने पीडक चौधरीलाई पनि भैरवाबाट बोलाइएको थियो। जुन जमिन थियो साहु दिपेन्द्र कुमार चौधरीले छलकपट गरी उहाँको छलकपट गरेर राजीनामा पास गराएको थियो र त्यो जमिनमा आज विवादित भएको छ र हामीले जिल्ला प्रशासन कार्यालय प्रहरी कार्यालयमा हामीले दिनहुँ जस्तो उहाँलाई जानकारी पनि दिएको थियौँ। तर उहाँहरूले अहिले यो यस्तो आजको दिनमा साहुलाई हातपात पनि भयो र यहाँ पीडितहरूमाथि हातपात पनि भयो। त्यो कारणमा पनि आज प्रशासनले अहिलेसम्म हामीलाई कुनै सपोर्ट र साथ दिएको छैन। नवलपरासीमा मिटर ब्याज सम्बन्धी करिब 2000 उजुरी परेको छ। पीडितले सहज न्याय नपाउने अवस्था आउँदा हिंसा बढ्ने खतरा देखिन्छ। यसतर्फ सम्बन्धित निकाय चनाखो बढ्न आवश्यक देखिन्छ। ग्यालेक्सी 4K का लागि नवलपरासी पश्चिमबाट सरोज धितालको रिपोर्ट। हामी ग्यालेक्सी न्यूज आवरको अन्त्यमा छौं। जाँदै हेडलाइन्स। कोशी प्रदेशमा एमाले नेतृत्वको सरकार ढलेपछि नयाँ सरकार गठन अन्योलमा। कांग्रेसले अझै बहुमत जुटाउन सकेन। मुख्यमन्त्रीका लागि 6 सिट भएको राप्रपा मोलमोलाइमा। संसदीय अभ्यासका 6 दशकमा पनि बस्न सकेन संसदीय संस्कार। राजनीतिक शक्तिको आडमा बारम्बार संसदको अवमूल्यन। सहमतिका नाममा संसद छलेर ठूलठूला निर्णय। 15औं आवधिक योजनाका अधिकांश लक्ष्य पूरा नहुने। महामारी, मन्दी र उत्पादनमूलक उद्योग सङ्कुचनले आर्थिक वृद्धिमा धक्का। विज्ञ भन्छन् सरकारको कमजोर इच्छा शक्ति नै मुख्य कारण। फ्रान्समा भड्किएको प्रदर्शन थप उग्र। 4 दिनमा 4000 भन्दा बढी आगजनीका घटना। 2200 सवारी साधन जलाइए। 1300 प्रदर्शनकारी पक्राउ। र आईसीसी विश्वकप छनौट अन्तर्गत भोलि नेपालले प्लेअफमा युएईसँग खेल्ने। युएईलाई हराए 7औं स्थानका लागि आयरल्यान्डसँग प्रतिस्पर्धा गर्न पाउने। आजलाई ग्यालेक्सी न्यूज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.